निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक 2029 साल श्रावण 17 गते प्रकाशित भएको हो। श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित इतिहासका रोचक प्रसङ्ग समेटिएको यो पुस्तक हलन्त बहिष्कारलाई ध्यानमा राखी सिर्जना गरिएको छ। यस पुस्तकको शब्द र भाव लेखककै हामी मात्र वाचन गरिरहेका छौँ। हलन्त बहिष्कारको रूप। 2 वर्षपछि हिजो रामजी आफ्नो जाँच सकेर कलकत्ताबाट नेपालमा फर्के रे। तिनी धेरै दिनसम्म अल्लारिएर अब यहाँ बस्ने छैनन्। तिनलाई आफ्नो पढाइ बिग्रेला, जाँचमा अनुतीर्ण हुला भन्ने डर र पीर छ भन्दछन्। सानातिना कुराको त तिनी ख्यालै राख्दैनन् रे। सानातिना कुरा परे तिनी त्यसलाई त्यसै मिचेर फ्याँकिदिन्छन् रे। आफ्नो घरका पनि तिनी बलिया छन् रे। पढनामा पनि तिनी खुब तेज छन् रे। यी माथिका उदाहरणहरूबाट पाठकले निष्कर्ष निकाल्नु पर्दछ कुन परिपाटी बेस हो। अर्थासमा कुनै परिपाटीबाट फरक पर्न आउँछ वा आउँदैन। लेखी सजिलो भएर अबाध गतिले सरासर चल्ने कुन छ। माधवीले आफ्नो मुख्य ध्येय गद्य प्रचार गराए तापनि पद्यलाई त्यसै छाडेको थिएन। गद्य पद्यमै सुधार ल्याई भाषाको सर्वाङ्गीण विकास गर्ने विचार माधवीको थियो भन्ने कुरालाई कविता रीतिले प्रष्ट पार्दछ। कविता रीतिको अनुसरण गरी सुधारिएका कविताको रूप। बढाई उत्साह स्वकर्म लौकन गरी ठुलो बुद्धि समुद्र मन्थन। तिमी जगतमा कसले निकालियो, अघि अघि माधवीजी कहाँ थियो। ओहो ममाथि यत्रो दया गरी भयो सवारी कसरी सरासरी। डुबी गए हर्ष समुद्र बीचमा, मिल्यौ तिमी आई यसै नगिचमा। मिही अलङ्कार झुकेर आकार पनि झिलिमिली। ओहो चमत्कार अपार देखियो, असार संसार संसार लेखियो। इन्द्रिणीहरूको शोभा हेर्नुहोस् सञ्जय, अप्सराले खसालेका रत्नको झारझै छन्। मेघको गर्जन सुनि नाचे मयूर बेसरी, ताताको गुलियो बोली सुनेका गरिबैसरी। हेरी नसक्नु पारे पर्खाल बडे बडे, नेपाली कविले खुट्टा काटेका वर्ण झैँ लडे। अब त यस प्रकारको माधवीले यति काम गरिन् भन्ने कुराको निचोड भइसकेको छ। इतिहास शिरोमणि बाबुराम आचार्यको एक सानो लेख पुराना कवि र कविताबाट यहाँ उद्धृत गर्दछु। भाषामा रस्व आकारान्तमा पनि अन्त्यमा आकार छाडेर बेस, असल, ओपर, गुम, धेर, नजर, नरम सब लेखने नियम पुराना कविहरूले चलाएका थिए। त्यसैलाई पछिका कविहरूले पनि व्यवहार गर्दै ल्याएका थिए। माधवीको जन्म भएपछि सम्मत 1965 सालदेखि यस चर्चालाई हटाई अकारान्तै रूप कायम राख्ने चलन भएको छ। माधवीको हलन्त बहिष्कारको प्रयास सफल भएकोमा केही विवेकशील विद्वानहरूले यसरी निरशिर विवेक गरी मुक्त कण्ठले प्रशंसा परे तापनि राजगुरु श्री हेमराजज्यूको प्रभाव र अथक परिश्रमले समितिका पुस्तकहरूलाई चन्द्रिकाकै नियमअनुसार चलन सरकारी जोड लगाई श्री 3 युद्धको समयमा खड्ग निशाना गराएपछि लेखकको व्यक्तिगत स्वतन्त्रता हनन हुन गएको कुरा पछिका लेखकले बिर्सदै गए। भाषामाथि त्यो पनि भर्खर बामे शरण लागेको तिनलाई एक व्यक्तिको ठोकुवा घोषणाले बफडिदियो। मेरो
आत्माले यो कुरा सहन गर्न सकेन। मैले आफूलाई यो व्यवस्थाबाट अलग्याएँ, बिल्कुल टाढा राखेँ। म एक्लो शक्तिहीन उता सरकारी संरक्षणमा रहेको चन्द्रिकाकै डङ्का बज्न लाग्यो। उनीको नियम अनुसार परीक्षा हुन थाल्यो। नयाँ लेखक तयार हुन लागे। यसो त जटिल अवस्थामा वरपर नहेरी श्री हृदयचन्द्र प्रधानले भनेका यी शब्दहरू आजसम्म पनि उहाँ अर्थात् राममणि एक्ला बृहस्पति भएर आफ्नै सिद्धान्तमा अडिग रही यही सही भनी कराइरहनुहुनेछ। उहाँको सिद्धान्तमा बल नभएर हो वा प्राथमिकता नभएर हो, उहाँको मतलाई मत नमानिकन गैर नेपाली भाषाभाषीले केवल जिद्दी मात्र मानिरहेका छन्। सुन्दा दुःख लाग्दछ। आफ्नो विचारको अनुमोदन नगरेको भनेर होइन, कुरा बुझ्न नखोजेको भनेर। यसो त कुरा चलिरहेकै छ। हेर्दछु, सुन्दछु, मनमा विविध तराना आउँदछ। तर पनि अन्त्यमा आफूलाई आफ्नो लक्ष्य साधनामा सफलै भएको सम्झन्छु। किनकि माधवीको प्रकाशनमा मेरो ध्येय पवित्र थियो, सङ्कल्प पनि शिव सङ्कल्प थियो र मैले माता विन्ध्यवासिनीसँग त्यति वरदान मागेको थिएँ। मेरो भक्ति पवित्र थियो। आमाको वरदान मैले पाएँ। मेरो ध्येय एक प्रकारले पुरा भयो। माधवीले गर्नुपर्ने काम गरिसकेकी रहेछन्। माधवी कसरी थिइन्, के थिइन् भन्ने विषयमा मैले उल्लेख गर्नु पर्ला जस्तो लाग्दैन। यो कुरा विज्ञ समाजमा लुकिएको छैन। गद्यमा लेख पहिले पनि नलेखिएको होइन, तर भाषा सुधारको ध्येय लिएर 1965 सालमा माधवीको जसरी प्रादुर्भाव भयो, त्यसपछिका वर्षहरूमा भाषाप्रति बढेर गएको आस्था र ममताले मेरो मनलाई कृतकृत्य पारेको छ। आज यो अवस्थामा मैले मेरै आँखाले नेपाली भाषाका 101 पुत्र रत्नलाई देख्न पाएँ। यो मेरो ठुलो सौभाग्य हो। 2010 सालमा यसै मोहले गरेर नेपाली सारा लेखकहरूलाई आफ्नै घरमा अभ्यागत गर्न मन लागेकोले लेखक महासम्मेलनको आयोजना गरी भेटघाट सेवा सत्कार गरेको हुँ। माता, हजुरले मलाई यही सब हेर्न दीर्घजीवी बनाइ बक्सेको हो। अब कृतकृत्य भए। एकको मनपरीमा अब भाषाको स्वरूपको गठन हुने छैन। भाषाको सरल सुन्दर कलेवरको गठन हुनेछ। हाम्री भाषालाई नै परिष्कृत, परिमार्जित र सुन्दरी हुनेछन्। माधवीको जन्म पूर्ण रूपले सफल हुनेछ। जय मातृभाषा। श्री लेखनाथ र राममणि। सम्बत 1963 सालतिरकै कुरा हो। मेरो भाषा विषयमा रुचि बढ्न लागिसकेको थियो। सुन्दरी मासिक पत्रिकाको वर्ष 1 लीला 5 मा छापिएको वियोगिनीको विलाप र वर्ष 1 लीला 8 मा छापिएको वैराग्यवल्ली शीर्षकको कविताले म छप्कीवाला लेखनाथप्रति आकृष्ट भएको थिएँ। मलाई एक कविता करिब करिब कण्ठस्थै आउँदथ्यो। लेखनाथको कलमको चमत्कारले मलाई लोभ्याएको थियो। केही समयपछि मलाई पनि पत्रिका निकाल्ने विचार आयो। 1965 साल कार्तिक पूर्णिमाको दिनदेखि मैले पनि माधवी पत्रिका निकालेँ। त्यसमा कविता रीति जस्ता लाक्षणिक ग्रन्थलाई धारावाहिक रूपमा निकालेको थिएँ। कविता रीतिको अर्थको विवेचना गर्दा पण्डित लेखनाथका उपरोक्त विषयका श्लोक उदाहरणमा दि लेखकको तारिफ गर्दै जीवनमा कविले यो गुणलाई अँगाल्दै गए भने कवि भन्ने दुई शब्दलाई सार्थक बनाउने छन् भनेर प्रशंसा गरेको थिएँ। माधवीको त्यही अङ्क छपकीमा पण्डितजीको ठेगानामा पठाइ पनि दिएँ। मेरो पहिलो पत्र व्यवहार भनौँ वा के भनौँ, लेखनाथप्रति यही हो। माधवीको यो अङ्कले लेखनाथलाई प्रसन्न तुल्याएछ। हुन त मैले खुसी पार्न तारिफ गरेको थिइनँ। फलस्वरूप माधवीमा प्रकाशनार्थ माधवी कुसुमाञ्जली भन्ने एउटा पद्य उहाँले पठाउनु भयो। यो पद्य माधवीको 5औं अङ्कमा निस्किएको छ। यसरी हामी दुईमा पत्र व्यवहार चल्यो। उहाँले मलाई र मैले उहाँलाई लेखनीबाटै मित्र तुल्याएँ। म लेख माग्दथेँ भने माफिकको लेख उहाँ पठाउनु हुन थियो। मेरो हलन्त बहिष्कारलाई समर्थन गरेर उहाँले धेरै लेख लेख्नुभयो र पठाउनुभयो। मध्ये कवि कविताप
राधा रञ्जनहरू माधवी नै बन्द भएकाले प्रकाशित हुन पाएनन्। सायद पछिल्लो माधवीमा प्रकाशित लेख वर्षा विचार हो जस्तो लाग्दछ। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना सुनाउँदैछौँ। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित पुस्तक हो। 2029 साल श्रावण 17 गते प्रकाशित यस पुस्तकमा इतिहासका रोचक प्रसङ्ग समेटिएको छ। यस पुस्तकको अर्को अंश सुनाउन भोलि यसै समय उपस्थित हुनेछु। आजको लागि भने कार्यक्रमबाट प्राविधिक सहकर्मी रेहान महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर वज्राचार्य छुट्टिन्छु। नमस्कार।